हजुर नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू म अहिले यो हार्ट भन्ने संस्था छ यो भरतपुरमा जसले चाहिँ नि स्ट्रीट डगहरूलाई रेस्क्यू गरेको एकदमै जस्तो एब्युज गरेका डगहरू जस्तो इन्फेक्सन भएकाहरू त्यसपछि गएर तपाईँको चाहिँ नि हात खुट्टा भाँचिएकाहरू गाडीहरूले हिर्काएर उनीहरूको उपचारको लागि यहाँ चाहिँ हार्ट भन्ने संस्था छ उहाँले धेरै ठुलो पुण्य काम गर्नुभएको छ हामीले चाहिँ नि जनावरहरू पालेर एउटा कुकुरलाई एउटा सबभन्दा ह्युमनको मोस्ट लोयल एनिमललाई हामीले पालेर पनि तपाईँको एब्युज गर्छौँ उनीहरूले हाम्रो मानिसहरूको लागि द मोस्ट लोयल एनिमल कुकुर भनेको त्यस कारण मैले दुईवटा कुकुर लिएर आएको छु यसमा रेस्क्यु गर्नको लागि पठाएको थिएँ एउटा यो बेबी छ ल हेर्नु त पुरै लुतोले यहाँ कुहिएको देखाइदिनुहोस् त एकचोटि भाइ लुतोले पुरै कुहिएको छ हाम्रो गाउँमा मेरो आफ्नै गाउँठाउँमा चिलाउँदाखेरि पुरै रगत आउँथ्यो अहिले हि इज बिङ ट्रिटेड भेरी वेल त्यस्तै गरी यसको ब्याकबोन रिप नै यहाँ तपाईँको खुस्किएको छ यसको यहाँ र यसको कानमा पुरै इन्फेक्सन थियो अहिले हेर्दाखेरि पुरै सन्चो भइसकेको छ यो चाहिँ नि मलाई आजभोलि यो चाहिँ नि तपाईँको यो स्ट्रिट एनिमलहरू डगहरू स्पेसल्ली उहाँ उनीहरूको लागि हामीले कसरी हामीले पनि अलिकति वी ह्याभ टु लुक आउट फर देम होइन वी मस्ट बी द भोइस फर भोइसलेस एनिमल्स त्यो चाहिँ हुनु जरुरी छ जस्तो लाग्यो यो उहाँहरूले यस्तो राम्रो काम गर्नुभएको छ पुण्य काम उहाँहरूलाई चाहिँ यदि तपाईँहरूले डोनेसन पनि दिन चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ एकदम राम्रो काम गर्नुभएको छ र म चाहिँ अझै यस्तै रेस्क्यु एनिमलहरूलाई यस्तै तपाईँको डग स्ट्रिट डगहरूलाई अरूलाई होइन जस चाहिँ खाना पाएका छैनन् सडकमा छन् यहाँका मानिसहरूले एब्युज गरेर बाहिर तपाईँको चाहिँ सडकमा पुर्याएका छन् र दिनभरि भोकै तपाईँको एउटा स्टर्बिङ भएर तपाईँको चाहिँ एउटा एकदमै वर्स कन्डिसनमा यिनीहरू कुकुरहरू पुगेको अवस्था छ नेपालको कन्टेक्स्टमा एउटा नयाँ एउटा चाहिँ कानुन पनि हुनु पऱ्यो र एनिमल प्रोटेक्सन एन्ड एनिमल राइट्स पनि हुनु पऱ्यो म भन्छु र यिनीहरूको लागि तपाईँ हामीले नै हो सहयोग गर्ने र हामीले यिनीहरूको लागि हामी नै आवाज उठाउनुपर्छ यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच